आज हामी कल्सिन एरियरको बारेमा डिस्कस गर्न गइरहेका छौँ। अब आजको टपिक्समा कल्सिन एरियर भनेको के हो र हामीलाई दिएको हिसाबमा यदि कल्सिन एरियर आयो भने त्यसलाई चाहिँ कसरी जर्नल इन्ट्री गर्ने अथवा हाम्रो जर्नल इन्ट्रीहरूमा कसरी एडजस्ट गर्ने भन्ने बारेमा डिस्कस गर्न गइरहेका छौँ। सबैभन्दा पहिला यो कल्सिन एरियर भनेको के हो भनेर चाहिँ बुझौँ। यहाँ मैले थ्योरिटिकल डेफिनेसन पनि राखेको छु, किन भन्दाखेरि तपाईँहरूलाई कहिलेकाहीँ व्हाट डु यु मिन बाई कल्सिन एरियर भनेर 2 मार्क्समा सोध्ने गरेको पाइन्छ। यो थ्योरिटिकली पनि उत्तिकै इम्पोर्टेन्ट छ। सबैभन्दा पहिला बुझौँ कल्सिन एरियर। एनी इन्स्टलमेन्ट मनी ड्यू बट नट पेड बाई द सेयर होल्डर्स विदिन अ स्पेसिफाइड टाइम इज कल्ड कल्सिन एरियर्स. Sometimes a shareholder failed to pay the due amount on allotment or calls, either intentionally or unintentionally. Such unpaid amount is called calls in arrears. अथवा जस्तो शेयर इस्यु गर्दा विभिन्न किस्ताहरूमा अथवा इन्स्टलमेन्ट सिस्टममा शेयर इस्यु गरेको छ र कुनै शेयर होल्डरले कुनै पनि किस्ताको रकम ड्यू भएको बखतमा अथवा पेड गर्नुपर्ने टाइममा पेड गर्दैन भने त्यस्तो खालको कन्डिसन नै के हो त भन्दाखेरि कल्स इन एरियरको कन्डिसन हो। अथवा एनी इन्स्टलमेन्ट मनी ड्यू बट नट पेड बाई द शेयर होल्डर इज कल्ड बट नट पेड बाई द शेयर होल्डर इन स्पेसिफिक टाइम, स्पेसिफाइड टाइम अथवा स्पेसिफिक टाइम इज कल्ड कल्स इन एरियर भनेर चाहिँ डिफाइन गर्न सकिन्छ। अथवा जस्तो कम्पनीले शेयर इस्यु गरिसक्यो, शेयर इस्यु गरिसकेपछि कुनै शेयर होल्डरले एप्लिकेसनको मनी बुझायो तर पछिको अलटमेन्ट अथवा फर्स्ट कल फाइनल कल मध्ये कुनै पनि कलमा कम्पनीले जतिखेर पैसा मागिरहेको हुन्छ मागेको बेलामा यदि पैसा बुझाउन सक्दैन अथवा बुझाउँदैन भने त्यो नबुझाउने कन्डिसन अथवा नबुझाएको एमाउन्ट नै के हुन्छ त भन्दाखेरि कल्स इन एरियर हुन्छ। र समटाइम्स जस्तो कहिलेकाहीँ के हुन्छ शेयर होल्डरहरूले आफूले इन्टेन्सनल्ली नबुझाउने पनि हुन्छ भने कहिलेकाहीँ चाहिँ नचाहँदै पनि नबुझाएको अवस्था चाहिँ हुनसक्छ। यहाँ भन्न खोजेको त्यही हो। समटाइम्स अ शेयर होल्डर फेल टु पे ड्यू अमाउन्ट अन एलोटमेन्ट अर कल आइदर इन्टेन्सनल्ली अर अनइन्टेन्सनल्ली। इन्टेन्सनल्ली भनेको आफैले जानी अनइन्टेन्सनल्ली भनेको चाहिँ आफ्नो इच्छा नहुँदै भन्न खोजेको हो। सच अनपेड एमाउन्ट इज कल्ड कल्स इन एरियर्स। अब यति लेख्नुभयो भने तपाईँले चाहिँ 2 मार्क्सको थ्योरिटिकल पार्ट चाहिँ कम्प्लिट हुन्छ। सक्यो भने त्यसमा अझै एउटा सानो इक्जाम्पल दिँदाखेरि सबभन्दा बेटर हुन्छ। अब थ्योरिटिकल पार्ट सँगसँगै अब कल्स इन एरियरमा जस्तो कम्पनीले सेयर इस्यु गर्दाखेरि पारमा पनि इस्यु गर्न सक्छ, प्रिमियममा पनि इस्यु गर्न सक्छ र डिस्काउन्टमा पनि इस्यु गर्न सक्छ भनेर चाहिँ हामी योभन्दा अघिल्लो भिडियोमा पनि डिस्कस गरिसकेका हौँ। र अब कल्स इन एरियर भनेको तपाईँले कम्पनीले सेयर इस्यु गर्दा पारमा गरेको छ भने पनि कल्स इन एरियर आउन सक्छ, प्रिमियममा इस्यु गर्दाखेरि पनि कल्स इन एरियरको केस राखेर दिन सक्छ र त्यसै गरी सेयर इस्यु गर्दा डिस्काउन्टमा गरेको छ र त्यो केसमा पनि कल्स इन एरियर राखेर दिन सक्छ। यसैले यो कल्स इन एरियर चाहिँ के हुनसक्छ त नर्मल्ली हामीले के बुझौँ भन्दाखेरि पारको केसमा कल्स इन एरियर आयो भने कसरी गर्ने, प्रिमियमको केसमा कल्स इन एरियर आयो भने कसरी गर्ने र डिस्काउन्टको केसमा कल्स इन एरियर आयो भने कसरी गर्ने भन्ने बारेमा बुझियो भने अनि कल्स इन एरियरको के अरे क्वेसनमा कल्स इन एरियर आयो भने हामीलाई एडजस्ट गर्न गाह्रो हुँदैन। योभन्दा अघिल्लो भिडियोमा हामीले के गरेको छौँ, पारमा यदि सेयर इस्यु गर्दाखेरि पारमा गरेको छ भने कसरी इन्ट्री गर्ने, प्रिमियममा इस्यु गरेको छ भने कसरी इन्ट्री गर्ने र त्यसै गरी डिस्काउन्टमा इस्यु गरेको छ भने कसरी इन्ट्री गर्ने भन्ने बारेमा डिस्कस गरिसकेका छौँ। अब तिनै पहिलाकै इक्जाम्पललाई अथवा पहिलाकै इक्जाम्पलमा केही थप कुराहरू एडिसन गरेर अथवा थपेर पहिलाकै इक्जाम्पललाई अलिकति मोडिफाई गरेर अहिले चाहिँ कल्स इन एरियरको केसलाई हामी हेर्न खोजिरहेका छौँ। यस अन्तर्गत यो टपिक्स अन्तर्गत हामी 3वटा केसलाई मेनली फोकस गर्नेछौँ। सेयर इस्यु गर्दा पारमा गरेको छ र कल्स इन एरियर आयो भने कसरी एडजस्ट गर्ने, सेयर इस्यु गर्दा प्रिमियममा इस्यु गरेको छ र कल्स इन एरियर आयो भने कसरी इन्ट्री गर्ने र त्यसै गरी सेयर इस्यु गर्दाखेरि डिस्काउन्टमा इस्यु गरेको छ र कल्स इन एरियर आयो भने कसरी गर्ने भन्ने बारेमा डिस्कस गर्नेछौँ। र अब यसको लागि सबैभन्दा पहिला जाउँ, यदि कम्पनीले सेयर इस्यु गर्दा पारमा इस्यु गरेको छ र कल्स इन एरियर आयो भने कसरी गर्ने त्यो चाहिँ अब यहाँ तपाईँहरूमाझ मैले एउटा इक्जाम्पल प्रेजेन्ट गर्न गइरहेको छु। त्यो इक्जाम्पलबाट क्लियर नै हुनेछ। हामीलाई इक्जाम्पल दिएको छ, इक्जाम्पल छ हाम्रो यो जुन चाहिँ हामीले पार्ट 1 देखि कन्टिन्यू गरेका छौँ। पार्ट 1 मा जुन इक्जाम्पल लिएका थियौँ त्यसैलाई चाहिँ पार्ट 2 मा इन्स्टलमेन्ट बेसिस बनाइयो, इन्स्टलमेन्ट बेसिसमा कन्भर्ट गरियो र त्यसैलाई हिसाब गरियो र अहिले पार्ट 3 मा यसैलाई त्यही इक्जाम्पललाई नै कल्स इन एरियरको केस राखेर हेर्ने कोसिस गरेका छौँ। यो किन गरेको त भन्दाखेरि एउटै क्वेसनलाई
जस्तो लमसम बेसिसमा दियो भने कसरी गर्ने, अनि इन्स्टलमेन्ट बेसिसमा दियो भने कसरी गर्ने, र फेरि आएर त्यसैमा कल्सिन एरियर आयो भने कसरी गर्ने भनेर चाहिँ यदि बुझ्न सकियो भने हामीले चाहिँ सेयरमा धेरै कुराहरू बुझ्न सकिन्छ, त्यस सजिलो पनि हुन्छ। त्यसैले गर्दा त्यही इक्जाम्पललाई कन्टिन्यू गर्ने कोसिस गरिएको हो। र हाम्रो इक्जाम्पलमा छ एबिसी कम्पनी इस्यु 10,000 ordinary सेयर्स अफ ₹100 इज पेएबल एज बिलो। कम्पनीले 10,000 सेयर इस्यु गरेको छ एबिसी कम्पनीले, र जसको प्राइस चाहिँ ₹100 छ। भन्नको मतलब सेयर इस्यु गर्दा पारमा इस्यु गरेको छ, एन्ड इज पेएबल एज बिलो। र यसरी चाहिँ एप्लिकेसन यो के अरे ₹100 कलेक्सन गर्नको लागि चारवटा किस्तामा चाहिँ डिभाइड गरेको छ। एप्लिकेसनमा 20, अलटमेन्ट 30, फर्स्ट कल 40 र फाइनल कल 10 गरेर टोटल ₹100 कलेक्सन गर्छ भनेको छ। र यसमा अल द मनी वेयर ड्युली रिसिभड एक्सेप्ट अ सेयर होल्डर होल्डिङ 1000 सेयर फेल टु पे अलटमेन्ट एन्ड कल मनीज भनेको छ। यसको मतलब एउटा सेयर होल्डर जसले चाहिँ 1000 वटा सेयर होल्ड गरेको थियो, एउटा सेयर होल्डर जसले 1000 वटा सेयर होल्ड गरेको थियो, उसले फेल टु पे अलटमेन्ट एन्ड कल मनीज भनेको छ। उसले अलटमेन्ट र कल मनी बुझाएन। कल भन्नको मतलब फर्स्ट कल, सेकेन्ड कल, फाइनल कल, सबै कल अन्तर्गतका सबै आइटमहरू पर्छन्। अलटमेन्ट भन्ने बित्तिकै यो किस्ता बुझाएन, अनि कल एन्ड कल मनीज भन्ने बित्तिकै फर्स्ट कल पनि बुझाएन र फाइनल कल पनि बुझाएन। यसको मतलब त्यो सेयर होल्डरले के गर्यो त भन्दाखेरि एप्लिकेसनको मनी बुझायो, अलटमेन्ट बुझाएन, फर्स्ट कल बुझाएन र फाइनल कल पनि बुझाएन। र अब यस्तो केसलाई नै हामी के भन्छौँ, अघि भर्खर हामीले डिफाइन गर्दाखेरि के भनियो, कुनै पनि सेयर होल्डरले कुनै किस्ताको रकम बुझाउनु पर्ने टाइममा अथवा ड्यू डेटमा बुझाएन भने त्यो अमाउन्टलाई नै हामी के भन्छौँ, कल्सिन एरियर भन्छौँ भनेर चाहिँ डिफाइन गरेका थियौँ। अब अहिले चाहिँ के हुने भयो त भन्दाखेरि अब यो अलटमेन्ट, फर्स्ट कल र फाइनल कलमा चाहिँ कल्सिन एरियर देखिने भयो। अब कल्सिन एरियर देखाउँदाखेरि तपाईँले ध्यान दिनुपर्ने के छ त भन्दाखेरि मैले योभन्दा अघिल्लो भिडियोमा अथवा पार्ट 2 मा के भनेको थिएँ भन्दाखेरि यदि क्वेसनमा प्रिमियम र डिस्काउन्टको कुरा आएको छ भने त्यसलाई क्वेसनले केही नतोकेको केसमा, यदि क्वेसनले तोक्यो भने त जुन किस्तामा प्रिमियम अथवा जुन किस्तामा डिस्काउन्ट छ भनेको छ त्यही किस्तामा नै एडजस्ट गर्नुपर्ने हुन्छ। तर क्वेसनले नतोकेको केसमा के हुन्छ त भन्दाखेरि अलटमेन्टको टाइममा प्रिमियम र डिस्काउन्टलाई देखाउनु पर्छ, र त्यो पनि अलटमेन्टको ड्यू डेटमा, के अरे ड्यू इन्ट्रीमा चाहिँ देखाउनु पर्ने हुन्छ भनेर चाहिँ मैले भनेको थिएँ। त्यसै गरी अब यो कल्सिन एरियरलाई के गर्ने त भन्दाखेरि कल्सिन एरियर जुन इन्स्टलमेन्टमा सेयर होल्डरले पैसा बुझाउँदैन त्यो इन्स्टलमेन्टमा सो गर्नुपर्छ। अहिलेको केसमा अलटमेन्ट बुझाउँदैन भनेपछि अलटमेन्टमा पनि कल्सिन एरियर देखिने भयो, फर्स्ट कल बुझाउँदैन भनेपछि फर्स्ट कलमा पनि कल्सिन एरियर देखिने भयो, र फाइनल कल बुझाउँदैन भनेको छ भनेपछि फाइनल कलमा पनि कल्सिन एरियर देखिने भयो। अब यसलाई चाहिँ अब यो कल्सिन एरियरलाई कसरी देखाउने, जर्नलमा कसरी समावेश गर्ने भन्ने कुरा चाहिँ म यता यो पार्टमा चाहिँ सल्भ गर्छु। अब सेयर एप्लिकेसनको मनी रिसिभ गर्दा नर्मल्ली हामी पहिला जसरी गर्थ्यौँ त्यसै गरी गर्ने। नम्बर आईमा बैंक एकाउन्ट डेबिट, किन भन्दा ब्याङ्कमा ब्यालेन्स आउँछ, पैसा आउँछ, टु सेयर एप्लिकेसन एकाउन्ट, र यसमा एमाउन्ट राख्दाखेरि 10,000 सेयर इस्यु गरेको र एप्लिकेसनको रेट छ ₹20, सो 10,000 × 20 भनेको ₹2 लाख। अब यसको न्यारेसनमा being share application money received. त्यसै गरी एप्लिकेसनको मनीलाई चाहिँ एप्लिकेसनको मनीलाई क्यापिटलमा ट्रान्सफर गर्ने सेकेन्ड टाइममा हामी यो पहिला जसरी गर्थ्यौँ त्यही अनुसार गर्ने। सेयर एप्लिकेसन एकाउन्ट डेबिट, सेयर एप्लिकेसन अकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट अमाउन्ट राख्दा त्यही 10,000 सेयर इस्यु गरेको हो। र अब एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भन्दा यहाँ जस्तो
योभन्दा अघिल्लो भिडियोमा पार्ट 1 मा मैले के डिस्कस गरेको थिएँ भन्दाखेरि कम्पनीले जति सेयर इस्यु गरेको छ त्यति नै सेयरको एप्लिकेसन आउँछ भने इक्वल सब्सक्रिप्सन, कम्पनीले जति सेयर इस्यु गर्यो त्योभन्दा बढी सेयरको डिमान्ड हुन्छ अथवा एप्लिकेसन आउँछ भने ओभर सब्सक्रिप्सन, र त्यसै गरी कम्पनीले जति सेयर इस्यु गरेको छ त्योभन्दा कम सेयरको डिमान्ड हुन्छ भने त्यसलाई अन्डर सब्सक्रिप्सन भनिन्छ भनेर चाहिँ डिस्कस गरेका थियौँ हामी पार्ट 1 मा। हामीले चाहिँ के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि अहिलेको हाम्रो इक्जाम्पलमा एबिसी कम्पनी इस्यु 10,000 अर्डिनरी सेयर अफ ₹100 इज पेबल इज बिलो भनेर भनेको छ। तर यसमा जस्तो कम्पनीले 10,000 सेयर इस्यु गर्यो भनेर भनेको छ, तर एप्लिकेसन कति आयो भनेर चाहिँ भनेको छैन। यसको मतलब हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि कम्पनीले 10,000 सेयर इस्यु गरेको थियो भने 10,000 सेयरकै एप्लिकेसन आएको रहेछ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ, अथवा इक्वल सब्सक्रिप्सन को केस रहेछ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र इक्वल सब्सक्रिप्सनको केसमा माथि ब्याङ्कमा जति अमाउन्ट चाहिँ रिसिभ भएको हुन्छ अथवा माथि सेयर एप्लिकेसन भनेर चाहिँ जति अमाउन्ट राखिएको हुन्छ त्यति अमाउन्ट नै के हुन्छ त भन्दाखेरि सेयर क्यापिटलमा ट्रान्सफर हुन्छ। सो 10,000 into 20 भनेको ₹2 लाख and 2 लाख। नेरेसनमा being share application money, share application money transfer to share capital account। अब सेयर अलटमेन्टको इन्ट्री गर्ने र अहिले हामीले के बुझ्नुपर्छ भन्दाखेरि एउटा सेयर होल्डर जसले चाहिँ 1000वटा सेयर होल्ड गरेको थियो अलटमेन्टको र कलको मनी बुझाएको छैन भनेर भनेको छ, अथवा कल्सिन एरियर छ भनेर भनेको छ। अब हामीले कल्सिन एरियर, यदि हाम्रो क्वेसनमा कल्सिन एरियर आयो भने हामीले के बुझ्ने त भन्दाखेरि जुन इन्स्टलमेन्टमा कल्सिन एरियर आएको हो त्यो इन्स्टलमेन्टको रिसिभको टाइममा कल्सिन एरियरलाई देखाउनु पर्छ भनेर बुझ्ने। योभन्दा अगाडि मैले के भनेको थिएँ भन्दाखेरि अघिल्लो भिडियोमा पार्ट 2 मा यदि तपाईलाई क्वेसनमा प्रिमियम र डिस्काउन्टको कुराहरू आएको छ भने प्रिमियम र डिस्काउन्टलाई यदि क्वेसनलाई यो किस्ता भनेर तोकिएको छ भने त्यही किस्तामा र नतोकिएको केसमा अलटमेन्टको टाइममा एडजस्ट गर्नुपर्छ र अलटमेन्टको पनि ड्यू इन्ट्रीमा चाहिँ देखाउनु पर्छ भनेर चाहिँ भनेको थिएँ। त्यसै गरी अब यो कल्सिन एरियरको केसमा फेरि के हुन्छ भन्दाखेरि कल्सिन एरियरलाई जुन इन्स्टलमेन्टमा सेयर होल्डरले डिफल्ट गरेको अथवा जुन इन्स्टलमेन्टको एमाउन्ट चाहिँ कल्सिन एरियर भएको अथवा नउठेको हो त्यो एमाउन्टलाई हामी के गर्छौं त भन्दाखेरि ड्यूमा नभएर रिसिभको टाइममा चाहिँ सो गर्नुपर्ने हुन्छ। आई मिन अब अलटमेन्टको ड्यू इन्ट्री देखाउँदाखेरि हामी चाहिँ के गर्छौं, नर्मल्ली जसरी ड्यू इन्ट्री गरिन्थ्यो त्यो अनुसार गर्छौं, तर अलटमेन्टको एमाउन्ट रिसिभ गर्दा अथवा रिसिभ इन्ट्रीमा के हुन्छ त भन्दाखेरि कल्सिन एरियरलाई सो गरिन्छ। भन्न खोजेको जहिले पनि के गर्ने त भन्दाखेरि कल्सिन एरियर र कल्सिन एडभान्सका कुराहरू पछि हामी यसपछिको पार्टमा कल्सिन एडभान्स भने के हो भन्ने बारेमा पनि डिस्कस गर्नेछौँ। अहिले हामी कल्सिन एरियरलाई नै फोकस गर्छौं। कल्सिन एरियर जहिले पनि के गर्ने त भन्दाखेरि जुन इन्स्टलमेन्टमा कल्सिन एरियर छ त्यो इन्स्टलमेन्टको रिसिभ इन्ट्री गर्दाखेरि कल्सिन एरियरलाई देखाउनु पर्छ भनेर चाहिँ सम्झिने, यो बिर्सिनु भएन। अब ड्यू इन्ट्री गर्दाखेरि नर्मल्ली पुरै चाहिँ के अरे सेयरहरू अथवा पुरै एमाउन्ट चाहिँ ड्यू देखाइन्छ। सो सेयर अलटमेन्ट एकाउन्ट डेबिट, सेयर अलटमेन्ट account debit to share capital account, share capital account 10,000 सेयर इस्यु गरेको र अलटमेन्टको रेट छ ₹30 रुपियाँ छ अलटमेन्टको रेट। सो 10,000 into 30 भनेको ₹3 लाख। यसको मतलब कम्पनीले अलटमेन्टको टाइममा ₹3 लाख कलेक्सन गर्न बाँकी छ अथवा कलेक्सन गर्नेछ। बिङ सेयर अलटमेन्ट मनी ड्यू, बिङ सेयर अलटमेन्ट मनी ड्यू। अनि त्यसै गरी अब कल्सिन एरियर छ। अब रिसिभ गर्दाखेरि हामी कल्सिन एरियरलाई सो गर्नुपर्छ। कल्सिन एरियर भनेको त जति पैसा उठ्नु पर्ने हो त्यो पैसा नउठ्नु कम्पनीको लागि त लस हो। हाम्रो रुल के छ भन्दाखेरि अल लसेस एन्ड एक्सपेन्सेस शुड बी डेबिटेडको रुल अनुसार कल्सिन एरियर के हुन्छ त भन्दाखेरि डेबिट गर्नुपर्ने हुन्छ। त्यसैले नम्बर 4 मा कल्सिन एरियरलाई यसरी एडजस्ट गर्ने, जस्तो बैंक एकाउन्ट डेबिट,
bank account debit, calls in arrear account debit, calls in arrear account debit to share allotment account, share allotment account. अब शेयर अलटमेन्ट एकाउन्टमा एमाउन्ट राख्दाखेरि के गर्ने भन्दाखेरि शेयर अलटमेन्ट भनेर एकाउन्ट भनेर जति छ यहाँ माथि जति देखिएको छ त्यति नै राख्ने भन्न खोजेको 10,000 शेयर इन्टु रेट छ 30 रुपैयाँ 10,000 इन्टु 30 भनेको माथि चाहिँ 3 लाख देखिएको छ सो यसको सिधा चाहिँ हामी 3 लाख राखियो। अनि त्यसैगरी कल्सिन एरियरमा एमाउन्ट राख्ने कल्सिन एरियरमा कसरी राख्ने भन्दाखेरि 1000 शेयरले अलटमेन्टको टाइमको पैसा नबुझाएको भन्न खोजेको अलटमेन्टको टाइमको रेट त 30 रुपीस मात्रै हो सो 1000 इन्टु 30 भनेको 30,000 चाहिँ कल्सिन एरियर भएको पैसा नउठेको भनेपछि पैसा उठ्छ कति खास उठ्नु पर्ने थियो 3 लाख यो ड्यू इन्टुबाट पनि देखिन्छ उठ्नु पर्ने भनेको 3 लाख उठेन कति त भन्दाखेरि 30,000 यसको मतलब उठ्यो कति त पैसा आयो कति त कम्पनीमा भनेको 2,70,000 यसको मतलब के रहेछ त भन्दाखेरि बैंक एकाउन्टको एमाउन्ट निकाल्दाखेरि शेयर अलटमेन्टको जस्तो ड्यूमा कति ड्यू देखिएको छ पाउन बाँकी कति देखिएको छ त्यसबाट नपाएको एमाउन्ट कति हो त भन्दाखेरि 1000 शेयरले 30 का दरले नबुझाउने हुन् भनेपछि 1000 इन्टु 30 भने 30,000 पैसा आएन 3 लाख आउनु पर्नेमा 30,000 आएन भनेपछि कति आउने भयो 2,70,000। अब यसलाई यसरी पनि सो गर्न सकिन्छ जस्तो 10,000 शेयरले 30 का दरले पैसा बुझाउनु पर्ने थियो 1000 शेयरले पैसा बुझाएनन् भनेपछि बुझाए कतिले त भन्दाखेरि 9,000 ले बुझाए सो 9,000 इन्टु 30 9,000 शेयरले 30 का दरले बुझाए भनेपछि 9,000 इन्टु 30 भनेको पनि के हुन्छ 2,70,000 यसरी पनि हामी यसलाई चाहिँ कल्सिन एरियरलाई एडजस्ट गर्न सकिन्छ। अब यसको न्यारेसनमा बिङ शेयर अलटमेन्ट मनी शेयर अलटमेन्ट money received after adjusting calls in arrears after adjusting calls in arrears यसरी चाहिँ अलटमेन्टको टाइमको कल्सिन एरिया देखाइयो। अब फर्स्ट कल र फाइनल कलमा पनि हाम्रो कल्सिन एरिया छ फर्स्ट कल र फाइनल कलको कल्सिन एरियालाई पनि के गर्ने त भन्दाखेरि फर्स्ट कलको ड्यू देखाउँदा नर्मल्ली देखाउने रिसिभ गर्दा कल्सिन एरिया देखाउने फाइनल कलमा पनि ड्यू देखाउँदा नर्मल्ली हामी यहाँ अलटमेन्टमा जसरी देखाएको छौँ त्यसै गरी देखाउने र रिसिभ गर्दा यही प्रकारले नै के गर्छौँ त भन्दाखेरि कल्सिन एरिया देखाउँछौँ। अब त्यसै गरी अब फर्स्ट कलको ड्यू इन्ट्री देखाउँ 5 नम्बरमा शेयर फर्स्ट कल एकाउन्ट डेबिट शेयर फर्स्ट कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल एकाउन्ट शेयर क्यापिटल अकाउन्ट शेयर इस्यु गरेको 10,000 वटा र फर्स्ट कलको रेट छ हाम्रो ₹40 सो 10,000 इन्टु 40 भनेको ₹4 लाख एन्ड 4 लाख ड्यू देखाउँदा पुरै देखाउने यो कुरा तपाईँले नबिर्सनु। बिङ शेयर फर्स्ट कल मनी ड्यू बिङ शेयर फर्स्ट कल मनी ड्यू। अब रिसिभ गर्दा अघि अलटमेन्टमा जसरी हामीले कल्सिङ एरियालाई देखाएका थियौँ त्यस्तै गरी देखाउने भनेको बैंक एकाउन्ट डेबिट कल्स इन एरियर्स अकाउन्ट डेबिट टु शेयर अलटमेन्ट एकाउन्ट शेयर अलटमेन्ट एकाउन्टमा के गर्ने यहाँ माथि जति छ त्यति राख्दा हुन्छ ए सरी शेयर फर्स्ट कल एकाउन्ट शेयर फर्स्ट कलमा माथि शेयर फर्स्ट कलले ड्यू जति देखाएको छ त्यति नै राख्ने अथवा मल्टिप्लाई गरेर राखिदिए पनि हुन्छ 10,000 शेयर हो फर्स्ट कलको रेट 40 भनेको 10,000 इन्टु 40 भनेको
रुपिस 4 लाख, क्रेडिटमा 4 लाख हो। अब कल्सिन एरियरलाई देखाउँ। 1000 सेयरले पैसा नबुझाएको एउटा सेयर होल्डर जसले चाहिँ 1000वटा सेयर होल्ड गरेका थियो उसैले पैसा नबुझाएको, त्यसैले 1000 इन्टु उसले नबुझाउने कति 40। फर्स्ट कलमा नबुझाउने भने त 40 रुपियाँ नबुझाउने हो, त्यसैले 1000 इन्टु 40 भनेको 40,000 बुझाएन भनेपछि अब टोटल पैसा खास आउनुपर्ने 4 लाख। ड्यू इन्डिकेटर देखाएको छ 4 लाख पाउनुपर्ने भनेर देखाएको छ। 4 लाख पाउनुपर्नेमा 40,000 आएन भनेपछि आउँछ कति 4 लाख माइनस 40,000। यसरी गर्नुहोस् अथवा यसैलाई यसरी गर्दा पनि हुन्छ। जस्तो 10,000 सेयर होल्डर 10,000 सेयरले जस्तो एउटा सेयरको रेट 40 छ फर्स्ट कलमा, 10,000 सेयरले पैसा बुझाउनु पर्ने 10,000 इन्टु 40 आउनु पर्ने, तर 1000 इन्टु 40 आएन अथवा 1000 सेयरले बुझाएन भनेपछि 10,000मा 1000 नबुझाएपछि बुझाए कतिले 9,000 सेयरले बुझायो, त्यसैले 9,000 इन्टु बुझाए कति 40 को दरले 3,60,000। यसरी गर्दाखेरि पनि हुन्छ। तपाईँलाई जुन सजिलो लाग्छ त्यही अनुसार गर्ने। बिङ नेरेसनमा बिङ सेयर फर्स्ट कल मनी received after adjusting calls in arrears। अनि त्यसै गरी फाइनल कलको ड्यू देखाउँ र रिसिभ देखाउँ। 7 सेयर फाइनल कल एकाउन्ट डेबिट ड्यू देखाउँदा सेयर फाइनल कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट 10,000 सेयर इस्यु गरेको र फाइनल कलको रेट पनि कति छ 10 नै छ। 10,000 इन्टु 10 भनेको रुपिस 1 लाख। यसको मतलब अब फाइनल कलको टाइममा कम्पनीले 1 लाख रुपिस रिसिभ गर्न बाँकी छ भनेको बिङ सेयर फाइनल कल मनी ड्यू फाइनल कल मनीलाई ड्यू देखाइयो। र यसै गरी अब के गर्ने त भन्दाखेरि कल्सिङ एरियरलाई एडजस्ट गर्ने र फाइनल कलको मनी रिसिभ गर्ने। बैंक अकाउन्ट डेबिट अगाडि जसरी गरेका थियौँ त्यसरी नै बैंक अकाउन्ट डेबिट कल्स इन एरियर्स अकाउन्ट डेबिट टु सेयर फाइनल कल अकाउन्ट। बैंक अकाउन्ट सबभन्दा पहिला हेरेर राखौँ। 10,000 सेयरले 10 को दरले पैसा बुझाउनु पर्ने अथवा ड्यू भनेको रुपिस 1 लाख आउनुपर्ने फाइनल कलमा, तर 1000 सेयरले पैसा बुझाएन। 1000 सेयरले अलग पनि बुझाएन, फर्स्ट कल पनि बुझाएन र फाइनल कल पनि बुझाएन भनेपछि फाइनल कलमा कति बुझाएन 1000 इन्टु फाइनल कलको रेट त 10 हो भनेको 10,000 रुपियाँ बुझाएन भनेपछि पैसा जम्मा आयो कति त भन्दाखेरि खास आउनुपर्ने 1 लाख 10,000 आएन भनेपछि 90,000 आयो। अथवा तपाईँले यसलाई यसरी पनि गर्न सक्नुहुन्छ। 10,000 सेयरले 10 का दरले बुझाउनु पर्ने थियो, 1000 सेयरले 10 का दरले बुझाएनन् भनेपछि 10,000 मा 1000 ले बुझाएन 9,000 ले बुझाए। सो 9,000 इन्टु 10 गर्दाखेरि पनि हुन्छ। 9,000 सेयरले 10 का दरले बुझाए, यसरी पनि हामी 9,000 नै निकाल्न सकिन्छ। नेरेसनमा बिङ सेयर फाइनल कल मनी received after adjusting calls in arrears यसरी हामी यदि सेयर इस्यु गर्दा पारमा इस्यु गरेको छ र कल्सिङ एरियर आयो भने यसरी चाहिँ एडजस्ट गर्न सकिन्छ। अब यसै गरी
सेयर इस्यु गर्दाखेरि प्रिमियममा इस्यु गरेको छ र त्यतिखेर कल्सिन एरियर आयो भने कसरी एडजस्ट गर्ने, अनि त्यसै गरी सेयर इस्यु गर्दाखेरि डिस्काउन्टमा इस्यु गरेको छ र त्यस्तो अवस्थामा कल्सिन एरियर आयो भने कसरी गर्ने भन्ने कुराहरू योभन्दा पछिल्लो पार्टमा चाहिँ हामी डिस्कस गर्नेछौँ। कुनै पनि पार्टहरू हेर्न नछुटाउनु होला, किन भन्दाखेरि हरेक पार्टहरूले एउटा एउटा नयाँ कुराहरू चाहिँ लिएको छ अथवा हरेक पार्टमा एउटा एउटा नयाँ कुराहरू सिकाउने कोसिस गरिएको छ। साना साना कुराहरूबाट तपाईँहरूलाई चाहिँ ठुलो हिसाबमा इन्ट्री गराउने कोसिस गरेको छु मैले। त्यसैले सबै पार्टहरूलाई चाहिँ राम्रोसँग हेर्नु होला, सबै बुझ्नका लागि भन्दै अब यो भिडियोसँग तपाईँलाई कुनै जस्तो कुनै कन्फ्युजन छ अथवा कुनै हिसाबमा केही कन्फ्युजन छ, यस्तो भइदिएको भए मलाई अझै बुझ्न सजिलो हुन्थ्यो भन्ने खालका केही कुराहरू छन् भने कमेन्ट गर्न नबिर्सनु होला। धन्यवाद।